हुन्छ यहाँहरु सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह छ। मलाई आशा छ तपाईहरुले मेरो आवाज सुनिराख्नु भएको छ। हात उठाइदिनुस् त सुन्नु हुँदैछ भने, किनकि मैले रुबेन दाइको आवाज सुनिन, त्यसकारणले गर्दाखेरि। ओके, हामी प्रभुलाई धेरै धन्यवाद चढाउँछौं। आज हामीले राम्रो आराधना हाम्रो भाइहरुले हामीलाई अगुवाई गर्नु भएको छ र साँच्चै नै परमेश्वरलाई आराधना गर्न कति असल कुरा छ हाम्रो लागि, जसको लागि हामी सृजिएका हौं र ब्युटिफुल्ली हामीले प्रभुलाई आराधना चढाएका छौं। र इपिएम परिवारलाई फेरि पनि धन्यवाद छ, रुबेन दाइलाई यस समयको लागि। र हामी यतिखेर यो शिक्षामा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ, प्रभुलाई उहाँको अगुवाई मागौँ, पवित्र आत्माको उपस्थिति हाम्रो बीचमा माग्नेछौँ र उहाँले नै हामीलाई सिकाउनु हुनेछ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईलाई हाम्रो बीचमा निम्ति आउँछौँ आज। प्रभु, ज्ञान र बुद्धि त हामीसँग छैन प्रभु, तर तपाईसँग छ। तपाईको वचनले हामीलाई जुन कुराहरू हामीलाई बुझ्नलाई दिनुभएको छ प्रभु, हामी ती कुराहरू बुझ्न चाहन्छौँ। अनि यतिखेर हामी प्रार्थना गर्दछौँ कि प्रभु परमेश्वर पिता, आज यो संसारमा हामीलाई जिउनको लागि र यो संसारमा तपाईँ परमेश्वरको निम्ति गवाही बन्नको लागि, यो संसारमा रहुन्जेल परमेश्वर पिता तपाईको निम्ति एउटा साँचो आराधक भएर जिउनु, परमेश्वर पिता जुन बोलाडमा हामीलाई बोलाउनु भएको छ, एउटा पुजारी भएर, एउटा लेवी भएर, एउटा स्ट्रङ कमिटमेन्ट राखेर परमेश्वर जुन उद्देश्यमा हामी बोलाइएका छौँ, त्यो उद्देश्यमा प्रभु जिउनको लागि परमेश्वर त हामीले सिक्नुपर्ने कुराहरू धेरै छ, संकल्प गर्नुपर्ने कुराहरू धेरै छ, निर्णयहरू गर्नुपर्ने कुरा धेरै छ। पवित्र आत्मा हामीलाई आज सिकाउनुहोस् प्रभु। इन्फर्मेसन्सहरू कलेक्ट गर्ने मात्र होइन परमेश्वर पिता, तर पाएको त्यो इन्फर्मेसन्सहरूलाई, यो नलेज र विस्डमहरूलाई, तपाईको वचनको ज्ञान र प्रकाशलाई हाम्रो जीवनमा तुरुन्तै लागू गरेर तपाईले चाहे जस्तो छोराछोरी एउटा साँचो आराधक बन्नलाई हामीलाई सहायता गर्नुहोस्। र आजको टिचिङको सेसनमा पवित्र आत्मा हामी तपाईलाई बोलाउँछौँ, स्ट्रिमिङद्वारा तपाईँ परमेश्वरले काम गर्नुहोस्, हामीलाई सिकाउनुहोस् तपाईको वचनबाट। माग्छौँ येशू ख्रीष्टको नाम, आमेन। ओके, प्रभुलाई धन्यवाद भएको होस्। तपाईहरु सबै सन्चै हुनुहुन्छ? हात उठाइदिनुस् त है। एकदमै खुसी लागेको छ, यहाँहरु यति दिन भइसक्यो जोडिराख्नु भएको छ। अनि मलाई खुसी लागेको छ तपाईहरुले एकदम तपाईहरुको एक्साइटमेन्ट, सिक्ने कुराको एक्साइटमेन्ट राखिराख्नु भएको छ। सायद मलाई लाग्छ आज 7औं दिन हो जस्तो लाग्छ, हो 7th डे। सो हामीसँग अब 3 दिन बाँकी छ 10 दिनको यो ट्रेनिङमा, र 3 दिन भित्रमा हामी यो कोर्सलाई हामी सिद्धाउने छौं। र हामी अहिले लुसिफरको बारेमा हामी सिकिरहेका छौं। लुसिफर मिनिस्ट्री है, लुसिफरको सेवाकाई के थियो र त्यसको सन्दर्भमा इन रिगार्ड टु हिज मिनिस्ट्री हु आर वी भन्ने विषयमा हामी सिक्दैछौँ। उसको सेवाकाईलाई लिएर हामी हाम्रो सेवाकाईलाई कम्पेयर गर्दै अगाडि बढिरहेका छौँ। र हिजोको केही हाइलाइट्सहरू म तपाईहरुको बीचमा ल्याउन चाहन्छु। हिजो हामीले लुसिफरको स्वभावको बारेमा हामीले सुनिरहेका थियौँ। कस्तो प्रकारको थियो त्यो व्यक्ति, परमेश्वरले कसरी त्यो व्यक्तिलाई सृष्टि गरेको थियो, उसको स्वभाव र प्रकृति कस्तो प्रकारको थियो, हाउ मेजेस्टिक ही वाज, हैन, कस्तो म्याग्निफिसेन्टली ही वाज क्रिएटेड। अनि तपाईहरुले लुसिफरको म्याग्निफिसेन्सीलाई हेर्नु भन्दा पनि हैन, लुसिफर आफैमा म्याग्निफिसेन्ट थियो अनि एकदमै वन्डरफुल क्रिएसन थियो। अनि ही वाज पर्फेक्ट इन ब्युटी, सुन्दरताको एउटा नमुना, पर्फेक्ट सुन्दरता उसमा थियो। विजडम, फुल अफ विजडम, बुद्धिले पूर्ण थियो ऊ। अनि ही वाज द सिल अफ पर्फेक्सन, है, परमेश्वरको सृष्टिको सृष्टिमा ही वाज द सिल अफ पर्फेक्सन, एउटा सिद्धताको एउटा हाइएस्ट डिग्रीमा थियो। अनि त्यति भयंकर म्याग्निफिसेन्ट एज ही वाज, हैन, ऊ जस्तो म्याग्निफिसेन्ट थियो। अनि वाउ, लुसिफरको क्रिएसन, लुसिफर त कस्तो चाहिँ रहेछ त भनेर हेर्दै गर्दाखेरि हामीले त्यो स्वर्गदूतहरूले जस्तै वाउ लुसिफर, है, वाउ यो अभिभावकहरू
वाह कस्तो चाहिँ रहेछ है, कस्तो भयङ्कर यो व्यक्तिलाई त पछ्याउँ जस्तो लाग्ने, अनि उसको कुराहरू पनि कति मिठो होइन, अनि मान्छेहरूलाई लोभ्याउने गरिकन, अनि स्वर्गदूतहरूलाई समेत पनि लोभ्याउने प्रकारको त्यो उसको मिठो बोली, एन्टाइसिङ स्पिरिट, जसलाई पनि लोभ्याउन सक्ने, अनि त्यस्तो प्रकारको गुण र चरित्र र स्वभावहरूले भरिएको त्यो व्यक्तिलाई हेर्दै गर्दाखेरि म चाहिँ त्यो सृष्टिलाई भन्दा पनि त्यो सृष्टि गर्ने हो, त्यसलाई सृष्टि गर्ने त्यसको पछाडिको जुन शक्ति छ नि, त्यो परमेश्वरको महानताको मलाई एकदम धेरै के भन्नु रेभरेन्स हुन्छ, एउटा भय हुन्छ उहाँप्रति है, एकदमै उहाँप्रतिको आदर मेरो बढेर जान्छ जब म त्यो ब्युटीलाई हेर्दछु। सो त्यस कारणले गर्दाखेरि प्रिय हामीले हिजो यो प्रकृति र स्वभावको बारेमा हामीले हेर्दै थियौँ। आज हामी 13 पदमा जानेछौँ। इजिकेल 28 अध्यायको 13 पदमा हामी जानेछौँ र हाम्रो पहिलो बुँदा चाहिँ आज छ उसको श्रृङ्गार र बनावट कस्तो प्रकारले डेकोरेटेड थियो त्यो व्यक्ति, त्यो क्रिचर भनौँ, हाउ डेकोरेटेड ही वाज, उसको श्रृङ्गार कस्तो थियो, कसरी श्रृङ्गारिएको थियो र उसको बनावट कस्तो प्रकारको थियो, अनि त्यसबाट आज हामीले के सिक्न सक्छौँ भन्ने विषयलाई हामी आज छलफल गर्नेछौँ। मैले हिजो तपाईँहरूलाई भन्दै थिएँ कि हाम्रो नेपाली बाइबलमा धेरैवटा ट्रान्सलेसनमा गलत छ, तर त्यसको अर्थ फेरि यो मैले भन्न चाहेको होइन, हाम्रो अग्रजहरूले गल्ती गर्यो भन्नु चाहेको होइन। हाम्रो अग्रजहरूले धेरै ठुलो काम गर्नुभएको छ, यो बाइबल हाम्रो हातमा आउनु एकदमै ठुलो कुरा हो, तर यसको ट्रान्सलेसनमा अझै पनि अहिले जति हामीले देखेका छौँ त्योभन्दा बढी अबको 10 वर्ष बादमा, अबको 20 वर्ष बादमा झन् धेरै संशोधन हुँदै आउँछ, किनकि ज्ञान भन्ने कुरा चाहिँ बढ्दै जान्छ, अपडेट हुँदै जान्छ र हामीलाई बढी थाहा हुँदै जान्छ। सो त्यसरी चाहिँ अपडेट गर्दै आउँछौँ। तर प्रभुलाई धन्यवाद भएको होस्, जुन व्यक्तिहरूद्वारा के अरे हाम्रो गङ्गा प्रसाद प्रधान, उहाँहरूद्वारा पादरी गङ्गा प्रसाद प्रधान लगायत अरू जतिजनाले पनि हाम्रो सुरुको मण्डलीहरूमा धेरै मेहनत र परिश्रम गरेर हाम्रो हातमा बाइबल आज आएको छ, उहाँहरूलाई हामी एकदमै उहाँहरूप्रति हामी कृतज्ञ छौँ। तर पनि कतिवटा कुराहरू हामीले एकदमै इन्टेन्स स्टडी गरेर जाँदाखेरि हामीले अभियसली पनि हामीले ओरिजिनल टेक्स्टहरूमा जानुपर्ने हुन्छ। मैले त्यति मात्रै भन्नु चाहेको हुन्छ, तर कतिचोटि शब्दहरू अलिकति भन्दा गर्दाखेरि है मिल्दैन र मिलाएर सुन्नु होला। ओके, यहाँनिर 13 पदमा नेपालीमा म पढ्छु पहिला। इजिकेल 28 अध्यायको 13 पदमा यसरी लेखिएको छ, परमेश्वरको बगैँचामा त हिँड्थिस्, हरेक बहुमूल्य पत्थरले त सिंगारिएको थिइस्। ओके, सो पहिलो कुरा चाहिँ परमेश्वरको बगैँचामा त हिँड्थिस्, परमेश्वरको बगैँचा अदनमा त हिँड्थिस् भनेर यहाँ लेखिएको छ। सो अदनको बगैँचा भन्ने बित्तिकै हामीले संसारमा जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, अदनको बगैँचा उहाँले लगाउनु भयो र त्यहाँनिर चाहिँ आदम र हव्वालाई बसाल्नु भयो भन्ने हामीले जुन सुनिरहेका छौँ, त्यो अदनको बगैँचाको कुरा गरिएको होइन। तर यहाँ चाहिँ के भनिएको छ भने परमेश्वरको बगैँचा अदनमा भनेर भनिएको छ। सो परमेश्वरले संसारमा जति कुराहरू गर्नुहुन्छ नि, हामीले के बुझ्नुपर्छ भने कतिचोटि ती कुराहरू चाहिँ स्वर्गीयको ढाँचामा, स्वर्गमा के कुराहरू छ त्यो कुराहरू परमेश्वरले यता बनाइराख्नु भएको हुन्छ। जसरी मैले तपाईँहरूलाई करारको सन्दुकको माथिल्लोपट्टि परमेश्वरले कृपा आसन बनाउनु भन्नुभयो र त्यो कृपा आसनलाई स्वर्गदूतले ढाक्नु भन्नुभयो होइन। परमेश्वरको सिंहासन स्वर्गमा त्यस्तै भएको कारणले गर्दाखेरि परमेश्वरले त्यो ढाँचाहरू मसालाई दिनुभएको थियो। सो परमेश्वरले संसारमा कतिवटा कुराहरू गर्दै गर्दाखेरि वी हेभ टु अन्डरस्ट्यान्ड कि परमेश्वरले स्वर्गीय प्रोटोकलहरू, स्वर्गीय स्टाइलमा, स्वर्गीय प्याटर्नमा कतिवटा कुराहरू यहाँ संसारमा गरिरहेको हुन्छ। सो त्यस कारणले गर्दाखेरि यो 13 पदमा परमेश्वरको बगैँचा अदनमा त थिइस् भनेर भन्नुभएको चाहिँ परमेश्वरको सिंहासनमा, यानि कि परमेश्वरको स्वर्गमा जहाँ उहाँ बस्नुहुन्छ, उहाँको वासस्थान, त्यहाँनिर त थिइस् भनेर भनिएको कुरा हामीले बुझ्नु पर्दछ।
र यसलाई हामीले अझ धेरै व्याख्याहरू गर्न सक्छौँ। यो पदले चाहिँ हामीलाई स्वर्गकै बारेमा भनेको, यो संसारको अदनको बगैँचामा भनेको होइन भन्ने कुरालाई पुष्टि गर्नलाई धेरै कुराहरू धेरै हामीले स्टडी गर्न सक्छौँ। तर त्यतातिर म जाँदिनँ, म सिम्पली तपाईँहरूलाई यति मात्रै बताउन चाहन्छु, यो स्वर्गको बारेमा पुष्टि गरेको एउटा चित्रण गरिएको एउटा वाक्य हो। र दोस्रो वाक्य चाहिँ यहाँनिर छ, हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्, है। सबैजनाले भन्नु त मेरो पछाडि, बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्, है। र आज हामी लुसिफरको श्रृङ्गारको बारेमा हामी हेरिरहेका छौँ, है। लुसिफर कसरी सिँगारिएको थियो भन्ने कुरा हामीले हेरिरहेका छौँ। यो स्टोन, यो पत्थरहरू, अनि यो पत्थर चाहिँ यहाँनिर लेखिएको छ, हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्, मानिक, पुष्पराज, पन्ना, पित्मनी, अनिक्स, बिलोव, निर, फिरोजा र बेरुजले त आभूषित थिइस्। आभूषित भनेको चाहिँ श्रृङ्गारिएको, लगाइएको, ढाकिएको हामी बुझ्न सक्छौँ। सो यहाँनिर यो जति पनि पत्थरहरूको कुरा गरिएको छ नि, यहाँ 9 वटा पत्थरहरूको कुरा गरिएको छ, है। 9 वटा पत्थरहरू लुसिफरको शरीरमा लगाइएको थियो। 9 वटा पत्थरहरूले ऊ सिँगारिएको थियो। अनि त्यो पत्थरहरू चाहिँ कस्तो पत्थर त भन्दाखेरि अति नै बहुमूल्य पत्थरहरू। अब तपाईँ र मलाई बुझ्ने भाषामा यहाँनिर संसारमा पाइने पत्थरहरूको चित्रण गरिएको छ, है। जुन यहाँनिर भनिएको जति पनि मानिक, पुष्पराज, पन्न, पित्मनी, अनिक्स, बिल्लो, निर, फिरोजा र बेरुज भन्ने यी सबै डायमन्ड्सहरू हुन्, है। अझ डायमन्ड भन्दा पनि अझ बहुमूल्य पत्थरहरू हुन् यिनीहरू। र यो चाहिँ संसारमा पाउने भएको कारणले गर्दाखेरि परमेश्वरले उहाँको वचनमा हामीले बुझ्ने भाषामा राखिदिएको छ। तर यो के हो त, यो डायमन्ड्सहरू हो, यो पत्थरहरू हो, जुन पत्थरहरूले चाहिँ त्यो लुसिफर चाहिँ सिँगारिएको थियो, है। अनि यहाँनिर इङ्ग्लिसमा यसरी लेखिएको छ, एभ्री प्रिसियस स्टोन वाज योर कभरिङ भनेर लेखिएको छ। अनि सबै स्टोनहरूको नाम, त्यो पत्थरहरूको नाम त्यहाँनिर लेखिएको छ। अनि यी पत्थरहरू सबै काइन्ड अफ डायमन्ड, अर्थात् डायमन्ड भन्दा पनि अझ बहुमूल्य पत्थरहरूको यहाँनिर कुराहरू गरिएको छ। र म विशेष गरिकन आज तपाईँहरूलाई यो पत्थरहरूको बारेमा भन्न चाहन्छु, डायमन्डको बारेमा भन्न चाहन्छु, है। किन चाहिँ लुसिफरको शरीरमा डायमन्ड्सहरू, पत्थरहरू चाहिँ राखिएको थियो? त्यही पनि कस्तो पत्थरहरू भन्दाखेरि एकदमै महँगो, प्रिसियस, भ्यालुएबल, प्राइसलेस पत्थरहरूको कुरा गरिएको छ। एन्ड आई डोन्ट वान्ट टु से तपाईँहरूलाई कि यही पत्थरहरू हो भनेर म भन्न चाहन्न, किनभने हामी युनिभर्समा, हामी संसारदेखि बाहिर निस्क्यौँ भने सायद हाम्रो संसारको पत्थरहरू, डायमन्डहरू चाहिँ सायद युनिभर्समा अरू ठाउँमा पाउने डायमन्डहरू को अगाडि फिका हुन्छ होला जस्तो मलाई लाग्छ, किनकि देयर आर सो मच भ्यालुएबल थिङ्स हाम्रो पृथ्वीदेखि बाहिर। तर तपाईँ र मलाई बुझ्नको लागि यो कुरा दिएको। तर हामीले यसमा के चाहिँ बुझ्नुपर्छ भने इट इज ब्युटिफुल, एकदमै ब्युटिफुल, प्राइसलेस चिजहरू हुन् यिनीहरू। अनि जसले चाहिँ लुसिफरको शरीरलाई पुरा कभर गरेको थियो। 9 वटा ढुङ्गाहरू, 9 वटा पत्थरहरूले लुसिफर पुरै कभर्ड भएको थियो। अब तपाईँहरूलाई म बुझाउन चाहन्छु, पत्थर, है, हाम्रो के भन्छ, यो इन्डियामा ताजमहलको माथि जुन के भन्छ डायमन्ड थियो नि, कसलाई थाहा छ त्यो डायमन्डको नाम के थियो भनेर? नाम थाहा हुनेले एकजनाले भनिदिनुहोस् त। कुन डायमन्ड थियो होला? कोहिनूर। कोहिनूर हैन त? हो, ओके, कोहिनूर भन्ने डायमन्ड थियो हैन त? अनि डायमन्ड्सहरू अब धेरै प्रकारका हुन्छन्। त्यो प्रकार किन चाहिँ धेरै प्रकारको हुन्छन्? त्यसको प्राइस, त्यसको भ्याल्यु, त्यसको ब्युटीमा धेरै फरक
हुन्छ डायमन्डहरू, अनि त्यसको पनि म अर्थहरू तपाईलाई बताउँछु। तर डायमन्डको सबभन्दा पहिलो काम चाहिँ के हो त भन्दाखेरि इट इज प्राइसलेस। यति साह्रो महँगो र यति साह्रो अब के भन्नु भ्यालुएबल हुन्छ यो डायमन्डहरू। तपाईँ र मलाई थाहा छ हामीले हिरा किन्न सक्दैनौँ है, हिरा किन्न हामीलाई हाम्रो औकातले भ्याउँदैन, किनकि अति नै महँगो हुन्छ हिराहरू। किन भनेर भन्दाखेरि बिकज अफ इट्स क्रिएसन, जुन प्रकारले बनिएको हुन्छ नि त्यसको कारणले गर्दाखेरि पनि हो। अनि यसको काम, यसको फङ्सन जुन हुन्छ नि अति नै म्याग्निफिसेन्ट भएको कारणले गर्दाखेरि। सो डायमन्डको सबभन्दा पहिलो काम के हो त भन्दाखेरि डायमन्डले रिफ्लेक्ट गर्छ, रिफ्लेक्ट गर्ने काम गर्छ, प्रतिबिम्बित गर्ने काम गर्छ। यसलाई नेपालीमा परावर्तन भन्दो रहेछ। परावर्तन भनेको चाहिँ लाइट आउँछ, ठोकिन्छ, अनि त्यस पछाडि रिफ्लेक्ट भएर जान्छ। अनि त्यो रिफ्लेक्ट भएर जाँदाखेरि अति नै ब्युटिफुल देखिन्छ। डायमन्डबाट जब लाइट रिफ्लेक्ट हुन्छ, ठोकिएर जानु, परावर्तन भन्छ ठोकिएर जानलाई। सो अनि जब डायमन्डमा लाइट ठोकिन्छ अनि छरिन्छ तब इट्स सो ब्युटिफुल है। तपाईहरूले कति हलिउड मुभीहरू हेर्दाखेरि अर्थात् अरू ठाउँमा तपाईँहरूले देख्नुहुन्छ डायमन्डलाई देखाउँदै कस्तो टल्किन्छ त्यो लाइट्सहरूले गर्दाखेरि होइन। अनि बिकज इट्स सो साइनी, यति साह्रो टल्किन्छ डायमन्ड, यति साह्रो टल्किन्छ, यति साह्रो ब्युटिफुल देख्छ होइन। त्यस कारणले गर्दाखेरि डायमन्ड एकदमै महँगो हुन्छ। डायमन्ड जस्तो टल्किने चिज केही पनि हुँदैन। रिफ्लेक्ट गर्छ, रिफ्लेक्ट, परावर्तन, प्रतिबिम्बित गर्छ। लाइटलाई आउँछ, ठोकेर जान्छ। तर ठोकेर जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि एकदमै रिफ्लेक्टरी वेमा ठोकिन्छ, त्यो फर्किएर जान्छ। अनि इट्स सो ब्युटिफुल है, एकदमै ब्युटिफुल देखिन्छ। अनि अर्को काम चाहिँ डायमन्डले के चाहिँ गर्दो रहेछ भन्दाखेरि रिफ्र्याक्सनको काम पनि गर्दो रहेछ। रिफ्र्याक्सन भन्छ अङ्ग्रेजीमा, नेपालीमा अपरवर्तन। यानि कि त्यसले के गर्दो रहेछ भन्दाखेरि कुनै पनि लाइट आएर डायमन्डमा हिर्काएपछि उतापट्टिबाट जुन लाइट निस्किन्छ त्यो चाहिँ एकदमै म्याग्निफिसेन्ट हुँदो रहेछ। एकदमै त्यसले प्रिजम क्रिएट गर्दो रहेछ, प्रिजम क्रिएट गर्दो रहेछ। अनि एउटा लाइट ठोकिँदाखेरि विभिन्न लाइट्सहरू विभिन्न कलर्सहरूमा निस्किएर जाने है। अनि त्यो रिफ्र्याक्सनको काम गर्दो रहेछ है। एउटा सिङ्गल लाइट आएर ठोकिँदाखेरि धेरै लाइट्सहरू भएर जाने, अनि एकदमै ब्युटिफुल्ली त्यसले रिफ्र्याक्ट गर्ने काम गर्दो रहेछ। अनि लुसिफरको शरीरमा चाहिँ किन त त्यसो भए त्यस्तो ढुङ्गाहरू, जो ढुङ्गाहरू चाहिँ अति नै टल्किन्छ, रिफ्लेक्ट गर्छ, रिफ्र्याक्ट गर्छ, वाइ किन होला भनेर तपाईँ र मैले सोच्यौँ भने परमेश्वर चाहिँ यति साह्रो ज्ञानी हुनुहुन्छ, यति साह्रो सिद्ध हुनुहुन्छ। अब के भन्ने, हामीसँग त्यो सिद्धले पनि भ्याउँदैनौँ, त्यो शब्द हामीसँग त छैन पनि होइन। उहाँले कुनै पनि काम सानोभन्दा सानो काम गर्नुहुन्छ भने त्यसको धेरै ठुलो अर्थ हुन्छ। सायद कतिचोटि हामी त्यो बुझ्दैनौँ पनि होला। सो लुसिफरको शरीरमा चाहिँ त्यो ढुङ्गाहरू लगाइनुको कारण चाहिँ के त, यतिकै हावामा उहाँले ढुङ्गा टाँसिदिनु भएको होला त लुसिफरको शरीरमा, केही कारणै बिना हुन्छ नि, जस्ट टु मेक हिम ब्युटिफुल। लुसिफर आफैलाई ब्युटिफुल बनाउनुको लागि भनेर हामीले राम्रोसँगले विचार गर्यो भने नि, जब जब परमेश्वरको महिमा उपस्थिति लुसिफरमा हुन्थ्यो, जसरी मैले हिजो तपाईँहरूलाई भने कि परमेश्वर चाहिँ ढाकिनु पर्थ्यो र परमेश्वरले आफ्नो महिमा रिलिज गर्दथ्यो। परमेश्वर आफ्नो महिमा रिलिज गर्दै गर्दाखेरि चाहिँ लुसिफरको त्यो शरीरमा भएको त्यो पत्थरहरू छ नि, यति डरलाग्दो साइन गर्थ्यो, यति डरलाग्दो रिफ्लेक्ट गर्थ्यो, यति डरलाग्दो रिफ्र्याक्ट गर्थ्यो कि अनि त्यस पछाडि लुसिफरबाट त्यो चाहिँ प्रिजम भएर बाहिर निस्किँदाखेरि, रिफ्लेक्ट भएर बाहिर निस्किँदाखेरि, रिफ्र्याक्ट भएर बाहिर निस्किँदाखेरि त्यो लाइट्सले चाहिँ परमेश्वरको ग्लोरीलाई, परमेश्वरको महिमालाई यति डरलाग्दो साइन गर्थे कि वाव है, परमेश्वर कस्तो महिमित, परमेश्वरको महिमालाई प्रदर्शन गर्ने एउटा भाँडो बनाएको थियो लुसिफरलाई परमेश्वरले। He was an instrument to
release the glory of God. परमेश्वरको महिमा जब जब आउँथ्यो, when the glory of God came, जब जब परमेश्वरको महिमा आउँथ्यो, परमेश्वरले रिलिज गर्न चाहन्थे आफ्नो महिमा, त्यतिखेर त्यो लुसिफरको शरीरबाट त्यो महिमा निस्किन्थ्यो उतापट्टि, अनि यति डरलाग्दो म्याग्निफिसेन्ट हुन्थ्यो त्यो परमेश्वरको महिमा। आज तपाईहरुले युनिभर्सको पिक्चर्सहरुलाई, युनिभर्सको कतिवटा फोटोजहरुलाई तपाईहरुले हेर्नुभयो भने जति सम्भव भएको छ संसारबाट लिने, हेर्नुस् त त्यो लाइट्सहरुलाई हेर्नुस्, त्यो कलर्सहरुलाई हेर्नुस्, त्यो म्याग्निफिसेन्सीलाई हेर्नुस् है, तपाई अवाक हुनुहुन्छ, वाव कस्तो ब्युटिफुल जस्तो लाग्छ। परमेश्वरले लुसिफरको शरीरलाई त्यसरी बनाउनु भएको थियो, अनि परमेश्वर जब जब आउनुहुन्थ्यो है, लुसिफरले परमेश्वरलाई ढाकिरहेको हुन्थ्यो है, अनि परमेश्वर जब जब आउनुहुन्थ्यो आफ्नो महिमालाई रिलिज गर्न चाहनुहुन्थ्यो, अनि रिलिज गर्दाखेरि लुसिफरको शरीरबाट त्यो पत्थरहरुमा परमेश्वरको त्यो ज्योति ठोकेर है, त्यो पत्थरहरुमा परमेश्वरको ज्योति ठोकेर चारैतिर प्रिजम भएर कति ब्युटिफुल्ली त्यो है स्प्रेड भएर जान्थ्यो, अनि स्वर्गमा वाव मान्छेहरु, स्वर्गमा त्यो स्वर्गदूतहरु है, सबै क्रिचर्सहरु, सारा सृष्टि परमेश्वरको महिमामा अवाक हुन्छन् भनेर बाइबलमा लेखिएको छ। वाव परमेश्वर है, उहाँको महिमा है, बाफरे कस्तो अचम्मको। त्यो डायमन्डहरु, त्यो स्टोनहरु यतिकै लुसिफरको शरीरमा टाँसिएको थिएन। परमेश्वरको महिमालाई छर्नको लागि, परमेश्वरको महिमालाई रिफ्लेक्ट गर्नको लागि, परमेश्वरको पावरलाई रिफ्लेक्ट गर्नको लागि, परमेश्वरको गौरव त्यो ब्युटीलाई बारम्बार परमेश्वरले रिलिज गरिराख्नु हुन्थ्यो लुसिफरबाट है। लुसिफरले अनि लुसिफरको शरीरबाट जब त्यो कुराहरु महिमा आउँथे, तब ठोक्किन्थ्यो, जान्थ्यो, उतापट्टिबाट निस्किन्थ्यो, अनि सारा ब्रह्माण्डले देख्थ्यो, वाओ व्हाट अ वन्डरफुल है। देयर इज नो वर्ड टु एक्सप्लेन है, परमेश्वरको म्याजेस्टी कस्तो भयंकर होला। पनि संसारमा धनी मान्छेहरूले के गर्छन् भन्दाखेरि हीरा हैन, हीराको लोभ गर्छ उनीहरूले, हीरालाई राख्छ है, अनि हीरालाई हीरा भनेको चाहिँ उनीहरूको एकदमै बहुमूल्य भन्दा बहुमूल्य चिज हो त्यो हीरा चाहिँ, अनि उनीहरूले त्यो कुरालाई आफ्नो शान देखाउनको लागि डिस्प्ले गर्छ हैन। जब जब एकदमै ठुलो ठुलो पार्टीहरू हुन्छ, जब जब एकदमै शानदार पार्टीहरू उनीहरूले अर्गनाइज गर्छ, अनि त्यो बेलामा हीरालाई ठाउँमा राखेर चारैतिरबाट लाइट फ्याँक्छ, अनि त्यो हीरालाई घुमाउँछ, अनि त्यो हीरा घुम्दाखेरि त्यो लाइट त्यहाँ भेट्दाखेरि है यति डरलाग्दो त्यो हीराहरू टल्किन्छ, अनि वाह है त्यसको म्याग्निफिसेन्सी हैन, त्यसको त्यो सुन्दरता है, अनि त्यसले त्यो मान्छेको हृदयलाई कस्तो डरलाग्दो एन्टाइस गर्छ हैन, आकर्षित गर्छ त्यसको त्यो लाइट्समा, त्यसको त्यो प्रिजममा। अनि परमेश्वरको पनि त्यही हो प्रिय, परमेश्वर महिमाको भोगी हुनुहुन्छ, परमेश्वरले त आफ्नो महिमा देखाउन चाहनुहुन्छ, अनि लुसिफरलाई एउटा परमेश्वरको महिमालाई रिफ्लेक्ट गर्नको लागि, परमेश्वरको गौरवलाई, उहाँको महानतालाई हैन, उहाँको ब्युटीलाई रिफ्लेक्ट गर्नको लागि परमेश्वरले लुसिफरलाई यस्तो प्रकारले ब्युटिफुली डिजाइन गर्नुभयो। उसको शरीरभरि ढुङ्गा राखिदिनु भयो, त्यो पनि ढुङ्गा पनि कस्तो कस्तो प्रकारको ढुङ्गाहरू होला, 9 वटा ढुङ्गाको कुरा गरिएको छ, स्टोनहरूको कुरा गरिएको छ है, अनि त्यो 9 वटा ढुङ्गाहरूले कस्तो कस्तो कलरहरू फ्याँक्थ्यो होला, वी डोन्ट नो है। तर मलाई जहाँसम्म लाग्छ जब हामी स्वर्गमा जान्छौँ देख्छौँ होला त्यतिखेर है कस्तो म्याग्निफिसेन्ट होला। मैले तपाईहरुलाई थाहा छैन यो सेसनमा भनेको थिएँ कि यो भन्दा अगाडिको अर्को इपिएम को अर्को सेसनमा भनेको थिएँ, तर एकजना मान्छेले भन्थ्यो कि ऊ एकचोटि एक्सिडेन्टमा परेर जब उसको मृत्यु भयो, स्वर्गमा पुगे, अनि स्वर्गमा पुगेपछि उसले स्वर्गलाई देखेछ, नरकलाई देखेछ, अनि स्वर्गलाई देख्दाखेरि उसले यस्तो प्रकारको महसुस गरे अरे कि स्वर्गमा जुन लाइट्सहरू उसले देख्यो, जुन कलर्सहरू उसले देख्यो, संसारको कलरहरू त त्यसको अगाडि यति साह्रो फिका थियो अरे, यति साह्रो फिका थियो अरे। संसारको ब्राइटेस्ट भन्दा ब्राइटेस्ट कलर्सहरू चाहिँ के भन्छ स्वर्गको कलरको अगाडि फिक्का हुन्थ्यो अरे।
है स्वर्गको लाइट्सहरू त यति साह्रो ब्राइट थियो अरे संसारमा त्यस्तो ब्राइट लाइट उसले कहिले देखेको थिएन अरे इभन उसले यतिसम्म भन्दै थियो कि घामलाई हेर्दा पनि त्यति ब्राइट लाग्थेन मलाई भनेर उसले एक्सप्लेन गरेको छ सो स्वर्गमा हुने कुराहरू यति साह्रो माथि हुन्छ डिग्रीमा तपाईँ र मेरो संसारको यो भौतिक कुराहरू भन्दा यहाँको कलर्सहरू भन्दा स्वर्गको कलर अरबौं गुणा स्ट्रङ हुन्छ है यहाँको धारहरू त के धार त्यहाँको धारहरू त्यति डरलाग्दो शार्प हुन्छ भनेर त्यो व्यक्तिले भन्दै थियो अनि प्रिय त्यो लुसिफरको त्यो शरीरबाट जुन लाइट्सहरू चाहिँ रिफ्लेक्ट हुन्थ्यो परमेश्वरले दिनुहुन्थ्यो आफ्नो लाइट आफ्नो ग्लोरी हैन उहाँको सोर्सबाट उहाँले चाहिँ आफ्नो ग्लोरीलाई रिलिज गर्नुहुन्थ्यो अनि लुसिफरमा ठोकेर चाहिँ त्यो प्रिजम भएर स्प्रेड हुन्थ्यो रिलिज हुन्थ्यो अनि सारा स्वर्गदूतहरू वाह है अचम्म हुन्थे परमेश्वरले आफ्नो ग्लोरीलाई रिफ्लेक्ट गर्न चाहनुहुन्थ्यो लुसिफरको जीवनबाट लुसिफरको शरीरबाट आफ्नो स्वभाव र चरित्रहरूलाई उसको शरीरबाट परमेश्वरले रिलिज गर्नुहुन्थ्यो आफ्नो महानतालाई आफ्नो काइन्डनेसलाई आफ्नो लभलाई उहाँको अनुग्रहलाई परमेश्वरले रिलिज गर्नुहुन्थ्यो त्यो शरीरबाट उहाँको डाइभर्सिटी है उहाँको भिन्नता के भन्छ कहिले नमिल्ने त्यो हाम्रो त अब के हुन्छ हाम्रो त एउटा कुरा एउटा दुईटा कुरा लिमिटेड कुराहरू हुन्छ तर परमेश्वरको त्यस्तो हुँदैन परमेश्वरको त यति साह्रो कि स्वर्गमा तपाईहरुले हे भयो भने बाइबलमा स्टडी गर्नु भयो भने त्यहाँनिर होली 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 भन्दै गीत गाइरहन्छ त्यो चारवटा प्राणीहरूले प्रकाश 4 अध्यायमा अनि त्यो होली होली भनेको चाहिँ के रहेछ त भनेर मैले स्टडी गर्दै जाँदै थिएँ अनि धेरै जनाको कुराहरू सुन्दै थिएँ र त्यसको अर्थ के रहेछ त भन्दाखेरि त्यो पवित्र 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 भनेको त प्रिय तपाईहरु मैले जुन पवित्र भन्छौ नि यहाँनिर त्यो पवित्र त्यो सिनलेसनेस जुन चाहिँ पवित्रता छ नि त्यो पवित्रता परमेश्वरसँग लागु हुँदैन जब तपाईले परमेश्वरलाई पवित्र भन्दै गरेको हुन्छ तपाई पाप रहित भनेर त्यो पवित्रतालाई हामीले पाप रहित को शब्दमा सायद म पाप बिना आज छु होला आज मैले प्रस्ताव गरेको छु परमेश्वरले हामीलाई बी होली भन्दै गर्दाखेरि चाहिँ तिम्रो पापदेखि वञ्चित मैले जब पवित्र भन्दै गरेको हुन्छौँ तपाई पाप रहित हुनुहुन्छ भनेर पापको शब्द पनि उहाँसँग जोड्न मिल्दैन हामीले त्यो होली भनेको परमेश्वरको होली परमेश्वर पवित्र हुन्छ भनेको पाप रहितताको पवित्रताको कुरा गरेको होइन सोमा त्यहाँ त के भन्नुहुन्छ भन्दाखेरि होली होली भनेको आज साउनेले देख्छ अहिले एकछिनमा देख्छ अर्कै देख्छ अहिले एकछिनमा देख्छ अर्कै देख्छ अहिले एकछिनमा देख्छ अर्कै देख्छ यति साह्रो डाइभर्स हुन्छ उहाँको चरित्र र उहाँको स्वभावहरू यति म्याग्निफिसेन्ट हुन्छ कि मोमेन्ट बाइ मोमेन्ट ही सीज हैन उहाँ देखिनुहुन्छ ही इज सीन देयर तर उहाँको चरित्र मिल्दैन ही इज जस्ट युनिक एभ्री टाइम अनि एकचोटि भन्छ प्रभु तपाईँ शक्तिशाली हुनुहुन्छ फेरि अर्कोचोटि परमेश्वर फेरि रिलिज गर्नुहुन्छ आफ्नो महिमालाई प्रभु तपाईँ महान हुनुहुन्छ फेरि अर्कोचोटि रिलिज गर्नुहुन्छ उहाँको महिमालाई ओ तपाईँ अनुग्रही हुनुहुन्छ अनि फेरि अर्कोचोटि रिलिज गर्नुहुन्छ तपाईँ सुन्दर हुनुहुन्छ प्रभु फेरि अर्कोचोटि रिलिज गर्दा यति साह्रो रिलिज उहाँले गर्नुहुन्छ आफ्नो स्वभाव र चरित्रलाई स्वर्गमा यति साह्रो रिलिज गर्नुहुन्छ त्यस पछाडि के हुन्छ भन्दाखेरि 100 200 300 400 500 1000 चोटि सकिसकेपछि हाम्रो संसारको शब्दहरू सिद्धिन्छ अब चाहिँ के भन्ने ला यो त देखेको थिइन मैले ओहो यस्तो त कहिले देखेको थिइन सुनेको पनि थिइन अनि स्वर्गमा पनि हेर्दा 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 अनन्तदेखि अनन्तसम्म उहाँको चरित्र फेरेके उहाँको महानता रिलिज भएकै अघि सर्वशक्तिमान थियो अहिले सर्वव्यापी छ अहिले अर्कै छ अहिले अनुग्रही छ हुँदा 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 त स्वर्गले पनि एकछिनमा त स्वर्गमा पनि शब्दहरू सिद्धिँदो रहेछ अनि त्यस पछाडि के भन्ने ला अब चाहिँ के भन्ने अनि त्यो प्राणीहरूले के भन्दो रहेछ नि पवित्र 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 भनेको त हामीसँग शब्द छैन अब वी आर डन हाम्रो सिद्धियो अब शब्दहरू हाउ टु एक्सप्लेन तपाईलाई कसरी चाहिँ एक्सप्लेन गर्ने प्रभु के भन्नु अब के भन्ने ला शब्द सिद्धियो त अब
महानलाई झन् महान भन्ने, सर्वशक्तिमानलाई झन् सर्वशक्तिमान भन्ने, अब के भन्ने, यति साह्रो परमेश्वरले आफ्नो महिमा रिलिज गर्नुहुन्छ त्यो ठाउँमा। त्यस पछाडि स्वर्गमा, संसारको कुरा गरेको होइन मैले प्रिय, त्यही छ प्रकाश 4 अध्यायमा ती प्राणीहरूले भन्छन् पवित्र पवित्र पवित्र। We don't have words to explain. अब हामीसँग शब्द छैन, अब हामी सक्दैनौँ प्रभु, we are done. अब चाहिँ के भन्ने, अब हामी अवाक भएका छौँ, शब्दै त छैन, के भन्ने अब। And they start singing पवित्र पवित्र पवित्र। बुझ्दै हुनुहुन्छ प्रिय, परमेश्वरलाई जब तपाईले पवित्र भन्नुहुन्छ नि, परमेश्वर पाप रहित होइन, पापलाई मिक्स नगर्नुहोस् परमेश्वरलाई पवित्र भन्दै गर्दाखेरि, द्याट इज नट अ गुड वर्ड फर हिम। पवित्र भन्दै गर्दाखेरि परमेश्वरलाई हामीले भन्दै गर्छ, ओ प्रभु आई जस्ट डोन्ट ह्याभ वर्ड्स। प्रभु तपाईको महानतालाई कसरी वर्णन गरौँ, म मेरो शब्दहरुमा म अब सिद्धियो, अब मेरो भाषाहरु अब सिद्धियो, अब मसँग कुनै भोक्याबुलरी छैन। परमेश्वर पिता, अब म कहाँबाट निकाल्नु त्यो शब्दहरु, आई जस्ट क्यान्ट एक्सप्लेन। अनि त्यतिखेर हामी भन्न थाल्छौँ तपाई पवित्र हुनुहुन्छ। आमेन। तपाई पवित्र, तपाई पवित्र, तपाई पवित्र। ओ म कतिचोटि परमेश्वरसँग उहाँको उपस्थितिमा बस्छु अनि मलाई पनि यस्तै फिल हुन्छ, के भन्ने होला है, भन्दै भन्दै जाँदाखेरि अनि एकछिनमा शब्दहरु सिद्धिन थाल्छ, एकछिनमा भन्ने शब्द नि केही हुँदै हुँदैन। I just remember everything, every word that I know. सबै भोकाबुलरीहरु म गर्छु। कतिचोटि म I just want to say words, खाली उहाँको स्वभाव चरित्रलाई मात्र I just want to answer। अनि त्यसपछि सेम यस्तै खाले एक्सपिरियन्स हुन्छ। तपाईहरुले पनि गर्नुस्, तपाईको व्यक्तिगत वर्शिप टाइममा तपाईहरु बस्दाखेरि कोशिश गर्नुस्, एकचोटी ट्राई गर्नुस्। अनि कस्तो हुन्छ भन्दाखेरि जति तपाईले परमेश्वरको महिमा गर्दै जानुहुन्छ नि, अनि परमेश्वरको चरित्र र स्वभावहरु रिलिज हुँदै जान्छ तपाईहरु मेरो जीवनमा। अनि भन्दै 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 जाँदाखेरि अनि यस्तो पोइन्ट आइपुग्छ जतिखेर तपाईसँग शब्द हुँदैन है। अनि त्यसपछि के भन्नुपर्छ भन्दाखेरि आई एम डन प्रभु, अब सिद्धियो, अब के भन्ने। एन्ड समटाइम्स कतिचोटि प्रिय तपाई र मैले गाउने, तपाई र मैले परमेश्वरलाई भन्ने कोही बेला त यस्तो हुन्छ कि आँसु मात्रै हुन्छ, बिकज यु डोन्ट ह्याभ वर्ड। अब तपाईसँग शब्द हुँदैन अनि तपाईको हृदयभित्र परमेश्वरको लागि यति साह्रो श्रद्धा र भक्ति, तपाईको हृदयभित्र यति साह्रो परमेश्वर प्रतिको त्यो उहाँको स्वभाव र चरित्रलाई सम्झिँदाखेरि तपाईको हृदय यति साह्रो लिफ्ट भएर जान्छ। अनि वी जस्ट एक्सप्रेस, हाम्रो एक्सप्रेसन अब कहाँबाट सुरु हुन्छ, आँसुहरु निस्किन थाल्छ। अनि त्यो आँसुले भन्दै गरेको हुन्छ प्रभु मसँग अब शब्द छैन, तपाई कति महान हुनुहुन्छ, तपाईलाई कुन प्रकारले प्रभु म आज आराधना गरौँ, कुन शब्दहरुले म तपाईलाई व्याख्या गरौँ। अनि तपाईको हृदय भित्रबाट है त्यो फिलिङ्सहरु आउन थाल्छ, अनि त्यो आँसुहरु बग्न थाल्छ। दोस्रो पत्रुस 2:4 देखि 6 सम्म हामीले हेर्यौं भने त्यहाँनिर दोस्रो पत्रुस 2:4 देखि 6। सरी, पहिलो पत्रुस होला। पहिलो पत्रुस 2:4 देखि 6 मा यसरी लेखेको छ,
उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ सुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी गिरीको निम्ति जीवित पत्थरहरू झैं आत्मिक घर बन्दै जाऊ। जीवित पत्थरहरू झैं आत्मिक घर बन्दै जाऊ। पुजारी भन्ने शब्दसँग पत्थर भन्ने शब्दलाई लिङ्क गराएको छ यो पदमा। अनि हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो पत्थर प्रभु येशू ख्रीष्टलाई पत्थरसँग तुलना गरिएको छ धेरैचोटि बाइबलमा। र तपाईले पत्थरलाई एउटा पुजारीको सेवासँग तुलना गरिएको छ यो पदमा। तपाईले हेर्नुभयो भने पुजारीपनको सेवासँग पत्थरलाई लिङ्क गराइएको छ। यो रत्न पत्थरलाई लिङ्क गराइएको छ। अनि त्यसको अर्थ के हो त भन्दाखेरि पत्थरको सेवा, पत्थरको मिनिस्ट्री परमेश्वरको महिमालाई छर्ने, परमेश्वरको सेवा गर्ने एउटा सेवकमा हुनुपर्ने एउटा पत्थरको गुण हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनकि हामी पनि जीवित पत्थरहरू भनेर परमेश्वरले भन्नुभयो। यहाँ कि परमेश्वरले उहाँको महिमा हामीद्वारा प्रकट गर्न चाहनुहुन्छ। हामीद्वारा उहाँको महिमा, उहाँको गुण, उहाँको स्वभावहरूलाई जसरी लुसिफरको शरीरबाट है परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्नुहुन्थ्यो, त्यसरी नै परमेश्वरले आज हामी तपाईँ र म पुजारीहरू जोहरू पुजारीहरू छौँ, हामीलाई पनि त्यो पत्थर भनेर भन्नुभएको छ ताकि हामीद्वारा उहाँको स्वभाव र चरित्रहरू परमेश्वरले संसारलाई देखाउन सकोस्। अनि संसारले हेर्दै गर्दाखेरि वाह परमेश्वरको चरित्र, वाह उहाँको गुण, वाह उहाँको महानता, उहाँको अनुग्रह, उहाँको प्रेम, उहाँको भलाइ, उहाँको करुणा है तपाईँ र मेरो जीवनबाट, तपाईँ र म जोहरू पुजारीहरू छौँ, पुजारी हुनको लागि बोलाएका छौँ, उहाँले तपाईँ र मद्वारा उहाँको महिमालाई यो संसारमा आज प्रकट गर्न चाहनुहुन्छ। हालेलुया। सुन्दै हुनुहुन्छ? हात उठाउनुहोस् त। कि मैले बोल्दैछु यहाँ जुममा त फेरि त्यस्तै हुँदो रहेछ त। यो डायमन्डको बारेमा, यो पत्थरको बारेमा म अझै अलिकति तपाईहरुलाई एक्सप्लेन गर्न चाहन्छु। ल पत्थर डायमन्ड कस्तो हुन्छ भनेर। डायमन्डको बनावट चाहिँ नि प्रिय कसरी हुन्छ भन्दाखेरि डायमन्ड चाहिँ हिराहरू चाहिँ पहाडहरूको एकदम मुनि मुनि भित्र भित्र बनिन्छ। यो डायमन्ड चाहिँ पहाडको बाहिर बाहिर अर्थात् साधारण सितिमिति ठाउँहरुमा हामी पाउँदैनौं। एउटा डायमन्ड खोज्नको लागि धेरै धेरै खर्च गर्नुपर्ने हुन्छ, धेरै ठुलो ठुलो पहाडहरू तोड्नु पर्ने हुन्छ, यति भित्र जानु पर्ने हुन्छ। अनि भनिन्छ कि डायमन्ड एउटा डायमन्ड बनिनको लागि हजारौं वर्ष चाहिँ त्यो चारकोल कोइला चाहिँ त्यो पहाड भित्र जुन कोइलाहरु हुन्छ नि, त्यो कोइला चाहिँ अब कति थुप्रो हुन्छ है। अब त्यो मलाई एक्ज्याक्ट साइज थाहा छैन, तर हुन सक्छ सायद अब एउटा गाउँ जत्रो साइजको कोइला होला, 1 किलोमिटर माथिसम्म होला। अब त्यति धेरै जब त्यो पहाडको त्यो वेटले थिच्दै जान्छ, त्यो प्रेसर हुँदै जान्छ नि, अनि त्यति थुप्रो कोइला चारकोल चाहिँ कुचिन्दै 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 जाँदाखेरि नि यत्रो बन्छ अरे के सानो ढुङ्गा। तर त्यो यति ठुलो हुन्छ, पहिला यति धेरै हुन्छ त्यसको अमाउन्ट। तर त्यो के हुन्छ नि, त्यो अन्डर प्रेसर त्यो एकदम धेरै गहिरोमा भित्र त्यो ठुलो पहाडहरुको प्रेसरले, त्यो वेटले ठित्दै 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 लाँदाखेरि त्यो कोइला चाहिँ खुम्चिँदै अनि सानो सानो साइजमा निस्किन्छ अरे, सानो। तर त्यसमा प्रपर्टी चाहिँ कस्तो भन्दाखेरि एकदमै ठुलो पहाडको प्रपर्टी हुँदो रहेछ डायमन्डमा। अनि त्यो चाहिँ डायमन्ड चाहिँ सुरुमा चाहिँ के रहेछ प्रिय, कोइला कालो हैन। कोइला कस्तो हुन्छ, कालो हुन्छ नि हैन। कोइला त कालो हुन्छ नि त, कोइलाको त केही किमतै हुँदैन। कोइला त
हैन यसो हेर्दा नि कस्तो देख्छ कालो यसो छुँदा पनि कालो लाग्छ हैन कस्तो देख्छ तर तपाईलाई थाहा छ हीरा चाहिँ कोइलाबाट बनिँदो रहेछ कोइला ठिच्चिँदै जाँदाखेरि हजारौं वर्ष त्यो भित्र गहिराईमा अन्धकारमा अनि धेरै भन्दा धेरै वेट प्रेसरले ठिच्चिँदा त्यति फ्रिक्सन भएर हिटले भित्र त्यो हिटमा है त्यो सबै प्रकारको त्यो हिट प्रेसर वेट अन्धकार सबैको मिश्रणमा चाहिँ नि हीरा बन्दो रहेछ डायमन्ड्स आर क्रिएटेड दैट वे डायमन्ड चाहिँ कुनै साइन्टिस्टले एकदम ल्याबमा बनाउँदैन प्रिय नेचुरल फेनोमेनामा बनिन्छ डायमन्ड्सहरु अनि त्यस्तो प्रकारको इन्भाइरोन्मेन्टमा डायमन्ड्सहरु बनिँदो रहेछ अनि डायमन्ड चाहिँ जति लामो समय त्यहाँ भित्र बसेको भयो त्यति नै भ्यालुएबल त्यति नै धेरै टल्किन सक्ने त्यति नै धेरै महत्त्वपूर्ण र त्यति नै धेरै वेट हुँदो रहेछ जति लामो समय त्यो बसेको छ अनि जति गहिरोमा बसेको छ जति गहिरो भित्र बसेको छ त्यति नै त्यसको प्राइसेसहरु बढेर जाँदो रहेछ त्यही भएर डिफरेन्ट डायमन्ड्सहरुको डिफरेन्ट प्राइसेस हुन्छ भनेर मैले अघि भन्दै थिएँ नि बिकज अफ इट्स क्रिएसन त्यसको बनावट कुन प्रकारले भएको थियो कुन चाहिँ कन्डिसनमा भएको थियो अनि त्यसरी चाहिँ डायमन्ड बन्ने रहेछ अब हेर्नुस् न प्रिय परमेश्वरले तपाई र मलाई जीवित पत्थरहरु भन्दै हुनुहुन्छ है आज उहाँको वचनबाट तिमीहरु जीवित पत्थरहरु हौ अनि परमेश्वर है आज लुसिफरको शरीरबाट जुन प्रकारको महिमामा उहाँ चाहिँ रिफ्लेक्ट हुनुहुन्थ्यो उहाँ रिलिज गर्नुहुन्थ्यो आफ्नो महिमालाई आज त्यही प्याटर्नमा संसारमा तपाई र मलाई पनि प्रभुले चलाउँदै हुनुहुन्छ चलाउन चाहनुहुन्छ अनि उहाँले हामीलाई बहुमूल्य पत्थरहरुसँग तुलना गर्नुभएको छ हामीलाई पत्थर हुनलाई उहाँले आह्वान गर्दै हुनुहुन्छ एउटा पुजारी हुनको लागि हामीलाई त्यो क्यारेक्टरसँग हामीलाई लिंक गराउनु भएको छ आज भने प्रिय हो मैले तपाईलाई भनिसकेको छु डायमन्ड कसरी बन्दो रहेछ त एकदमै हार्ड सिचुएसनबाट डायमन्ड बनिँदो रहेछ डायमन्ड हीरा बनिने कन्डिसन्सहरु एकदमै गाह्रो एकदमै अप्ठ्यारो एकदमै अन्धकारमा पेलिएर थिचिएर कुचिएर फर्नेसबाट त्यो आगोको राप र हिटबाट त्यो गएर किनकि धेरै फ्रिक्सन हुन्छ त्यो तल भुइँमा कति तातो हुन्छ होला त्यहाँनिर कति फ्रिक्सन हुन्छ होला त्यहाँनिर कति कुचिन्छ होला त्यहाँनिर कति अन्धकार हुन्छ त्यहाँनिर तर हीरा बनिँदै गरेको हुँदो रहेछ है अनि म तपाईहरुलाई एउटा आज यसबाट एउटा कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको लागि तपाई र म जति चम्किन चाहन्छौ नि परमेश्वरले हामीलाई त्यो चम्काहट हाम्रो जीवनमा त्यो चम्किने चरित्रहरु निकाल्नको लागि हामीलाई त्यति नै परमेश्वरले त्यो गहिराईमा बनाउनु हुने रहेछ प्रेसरको भित्र तपाईहरु कति जना आज प्रेसरबाट जाँदै हुनुहुन्छ तपाईलाई लाग्छ कि ओहो म त एक्लै छु ला मैले त केही गर्न सकेको छैन म त चारैतिरबाट पेलिएको छु मलाई त चारैतिरबाट अशान्ति छ म त एकदमै धेरै प्रेसरमा छु अन्धकारको जीवन मेरो छ समस्या र दुःखले तपाईलाई माथिबाट थिचेको छ प्रभुले तपाईलाई डायमन्ड बनाउँदै हुनुहुन्छ आमेन हालेलुया परमेश्वरले तपाईलाई हीरा बनाउँदै हुनुहुन्छ यतिखेर हीरा हुने प्रोसेस चाहिँ प्रिय हो सजिलो प्रकारले हीरा बनिँदैन परमेश्वरको महिमा परमेश्वरको ब्युटी परमेश्वरको ग्लोरी उहाँको त्यो गौरवलाई हामीले यदि संसारलाई छर्नु हो भने यदि हामीले त्यो कुराहरु रिलिज गर्नु हो भने हामी एकदमै हार्ड प्रोसेसबाट अगाडि बढ्नु पर्ने हुँदो रहेछ परमेश्वरले तपाई र मलाई त्यो हीरा बनिने प्रोसेस प्रक्रिया जुन छ त्यो प्रकारको प्रक्रियाबाट तपाईहरुले लिएर जानुहुन्छ अनि जति धेरै तपाई त्यो प्रक्रियाबाट जानुभयो त्यति फाइनेस्ट गोल्ड भएर तपाई निस्किनुहुन्छ डायमन्ड भएर तपाई निस्किनुहुन्छ
आमेन। कतिजनालाई डायमन्ड हुनु मन लाग्छ? हात उठाइदिनु त। डायमन्ड बनिने प्रक्रियाबाट जाँदाखेरि कस्तो लाग्ला प्रिय हामीलाई? मैले अरू यहाँ 5 वटा पेज रहेछ, अरू पेजहरुमा मैले हेरेकै छैन, माफ गर्नुहोस्। हामी सबैजनालाई प्रभु मलाई डायमन्ड बनाउनुहोस्। वाउ, म तपाईको महिमालाई चाहिँ छर्न चाहन्छु, म तपाईको महिमालाई रिफ्लेक्ट गर्न चाहन्छु। ओ तपाईको चरित्र र स्वभावलाई म चाहिँ रिफ्लेक्ट गर्न चाहन्छु। परमेश्वरको चरित्र र उहाँको स्वभावलाई रिफ्लेक्ट गर्नको लागि वी हैव टु बी द हार्डेस्ट। परमेश्वरको महिमालाई, परमेश्वरको लाइटलाई ह्यान्डल गर्नको लागि साधारण त्यो के भन्छ त्यो ऐना लुसिफरको जिउमा टालेर हुन्थेन प्रिय। उहाँको महिमा आउँदाखेरि त त्यो त्यो ऐना त पडङ पडङ भएर गइहाल्थ्यो है। इट निडेड टु बी द हार्डेस्ट अफ हार्ड। यति साह्रो स्ट्रङ, यति साह्रो बलियो चिज चाहिएको थियो रिफ्लेक्ट गर्नको लागि। अनि परमेश्वरले त्यो त्यही भएर यो 9 वटा पत्थरहरूको बारेमा तुलना गर्नुभएको। संसारको सबैभन्दा हार्डेस्ट मटेरियल के हो? हिरा। हिरा भन्दा हार्ड केही पनि छैन। त्यही भएर हिराले जे पनि काट्छ स्वयं स्वयं। किनकि हिरा भन्दा हार्डहरू कुनै पनि सब्स्टेन्स छैन, कुनै पनि सब्स्टेन्स छैन। हिरा सबैभन्दा कडा चिज हो, कडा। हिरालाई त तपाईले यसरी राखेर हान्नुस् हमरले, सानो हिरालाई नि तपाईले 10 किलोको हमरले हान्नुस्, 20 किलोको हमरले हान्नुस्, केही फरक पर्दैन, हल्लिन्छ मात्रै। यति साह्रो कडा हुन्छ त्यो, यति साह्रो कडा हुन्छ त्यो। तपाईले हिरालाई आगो भित्र हाल्दिनुस् केही फरक पर्दैन, त्यो यति साह्रो कडा हुन्छ त्यो। परमेश्वरको महिमा आउनु थियो, परमेश्वरको ग्लोरीलाई ह्यान्डल गर्नुपर्ने थियो नि त। परमेश्वरको ग्लोरीलाई ह्यान्डल पनि गर्नुपर्ने थियो, एट द सेम टाइम परमेश्वरको ग्लोरीलाई छर्नु पनि पर्ने थियो। अनि साधारण ऐनाहरू टालेर हुन्थेन। तपाईँ र मेरो जीवनमा हामी परमेश्वरको महिमा बोकेर हिँड्न चाहन्छौँ। प्रभु तपाईँले मलाई चलाउनुहोस्, म तपाईँ जस्तै हुन चाहन्छु, तपाईँको अभिषेकले मलाई भर्नुहोस्, म तपाईँको निम्ति यो संसारमा एउटा ज्योति भएर जिउन चाहन्छु भन्दै गरेको बेलामा हामीले यो पनि प्रार्थना गर्नुपर्छ, प्रभु मलाई हिरा जस्तै प्रोसेसबाट लैजानुहोस्। म चाहिँ एकदमै कठिन र गाह्रो परिस्थितिबाट बन्निन चाहन्छु, मलाई कडा भन्दा कडा बनाउनुहोस्, किनकि तपाईँको महिमा चाहिँ त्यति सजिलो छैन। उहाँको लाइट जब आउँछ नि, ह्यान्डल गर्न सक्नुपर्छ त्यो पत्थरले। आज परमेश्वरको महिमा, परमेश्वरको चरित्र, उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको महानतालाई हामीले यो संसारलाई छर्नु पर्ने छ प्रिय। अनि हामी परमेश्वरको महिमालाई छर्नको लागि परमेश्वरले लुसिफरलाई किन त्यस्तो स्ट्रङ, त्यस्तो सिद्ध बनाउनु भयो भन्दाखेरि यति साह्रो माथि छ कि त्यस्तै बनाउनु पर्ने थियो त्यसलाई। न त ह्यान्डलै गर्न सक्दैन। परमेश्वरको महिमा एकचोटि आउँदाखेरि लुत्रुक बिल्लेर जान्छ, किनकि मलाई थाहा छ आफ्नो महिमा, आफ्नो पावर, आफ्नो स्ट्रेन्थ। आज परमेश्वरले तपाईँ र मलाई यो संसारमा उहाँको महिमा छर्नको लागि जीवित पत्थरहरू हो तिमीहरू, तिमीहरू पुजारीहरू मेरो महिमा बोक्नको लागि मैले तिमीहरूलाई बोलाएको छु भन्दै गर्दाखेरि तपाईँ र मैले प्रार्थना गरिरहेको बेलामा हामी कसरी प्रार्थना गर्दैछौँ? ऐना टाल्छु नि त म प्रभु, ऐना टाले हुँदैन, ऐनाले पनि त रिफ्लेक्ट गर्छ। परमेश्वरको महिमाले तपाईको ऐनालाई एकैछिनमा लात्रक लुत्रुक बिलाइदिन्छ। परमेश्वरको महिमालाई ह्यान्डल गर्न सक्ने त्यो क्वालिटी चाहिएको थियो लुसिफरलाई, लुसिफरको शरीरमा इनफ्याक्ट। त्यही भएर परमेश्वरले त्यो कडा कडा ढुङ्गाहरूले त्यसको शरीरलाई भर्नुभयो। रिफ्लेक्टर्सहरू, those were the reflectors.
हामीले मुभी सुटिङहरू गर्दाखेरि रिफ्लेक्टरहरू लाउँछौँ है, त्यो रिफ्लेक्टरलाई आगोले जलिहाल्छ। तर त्यो परमेश्वरले रिफ्लाउनु भयो त्यो 9वटा रिफ्लेक्टरहरू, त्यो चाहिँ अति नै बहुमूल्य, अति नै हार्डेस्ट। कतिजना तपाईँहरू आज एकदम हार्ड सिचुएसनबाट जाँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई बनाउँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई हिरा बनाउँदै हुनुहुन्छ। आमेन, हालेलुया। म हिरा बनिँदैछु भन्नुहोस् त सबैजनाले। प्रभुको लागि तपाईँ चल्न चाहनुहुन्छ, साँच्ची नै हिरा जस्तो चम्किन चाहनुहुन्छ परमेश्वरको लागि, हिराको प्रोसेसबाट हामी जान तयारी हुनुपर्छ। त्यो भित्र गहिरोमा अन्धकारमा जहाँनिर कसैले पनि त्यसलाई वाउ भनेर भन्दैन, त्यहाँनिर बनिरहेको हुन्छ हिराहरू। धेरैचोटि हामी कसरी गर्छौँ, अहिलेको हाम्रो सेवकाहरूमा त धेरैचोटि हामी त सिधै पुलपिटमा बनिन्छौँ। सिधै स्टेजमा अगुवा पनि बन्छौँ सिधै। तर परमेश्वरको महिमा बोक्ने व्यक्ति परमेश्वरको महिमा रुम भित्र हिरा बन्न सजिलो गर्ने इच्छा छ भने, परमेश्वरको महिमालाई तपाईँले प्रतिबिम्बित गर्ने इच्छा छ भने, परिवर्तन गर्ने इच्छा छ भने, अपरिवर्तन गर्ने इच्छा छ भने तपाईँ र म हिरै बन्नु जरुरी छ। अनि हिरा बन्ने प्रोसेस चाहिँ प्रिय साह्रै नै अप्ठ्यारो र गाह्रो छ। मान्छेहरूले देख्ने ठाउँमा हामी बनिन चाहन्छौँ कतिचोटि है, माइक्रोफोन लिएर सिधै हामी बनिन्छौँ, सिङ्गर बनिन्छौँ, वर्शिप पास्टर बनिन्छौँ, पास्टर बनिन्छौँ, इभान्जलिस्ट बनिन्छौँ, सिधा स्टेजमा वा सबैले देख्ने ठाउँ, इ म त अगुवा भएँ है, म त यस्तो भएँ, म त उस्तो भएँ, एकदम वी वान्ट टु बी सिन। मान्छेले देख्ने ठाउँमा हामीलाई बनिन मन लाग्छ, तर परमेश्वरले चाहिँ मान्छेले नदेख्ने ठाउँमा बनाउनुहुन्छ। जसरी हिरा बनिन्छ नि, कसैले देख्दैन त्यसलाई, पहाडको त्यो मुनि खोपमा चेपमा कहाँनिर यति डरलाग्दो प्रेसर हुन्छ, त्यसलाई यति डरलाग्दो दबिएको हुन्छ ऊ, यति डरलाग्दो अन्धकारमा हुन्छ ऊ, यति डरलाग्दो प्रेसरले थिचिएको हुन्छ ऊ। हो, परमेश्वरले चाहिँ त्यसरी बनाउनुहुन्छ हिराहरूलाई। आज तपाईँ र म सङ्घर्ष भएर जाँदै गर्दाखेरि प्रिय हामी प्रभुलाई भनौँ, प्रभु मलाई बनाउनुहोस्, म बनिन चाहन्छु। म पनि आजभन्दा केही वर्ष अगाडिसम्म अलिकति दुःख पर्यो, अलिकति समस्या भयो, अलिकति एक दुईजनाले धोका दियो, अलिकति यस्तो के भयो, एकदम निराश भइहाल्थेँ, हताश भइहाल्थेँ। प्रभु के हो यस्तो है, प्रभु तपाईँ त के हो। तर जब पवित्र आत्माले मलाई यो कुराहरू सिकाउनु भयो, मैले प्रभुलाई अहिलेको समयहरूमा म प्रभुलाई यो भन्छु, प्रभु तपाईँले मलाई बनाउँदै हुनुहुन्छ, थ्याङ्क यू सो मच। तपाईँले मलाई कडा बनाउँदै हुनुहुन्छ, यु आर मेकिङ मी टफ टु ह्यान्डल योर ग्लोरी। तपाईँको महिमालाई बोक्नको लागि तपाईँले मलाई कडा बनाउँदै हुनुहुन्छ। हालेलुया। कडा, सबैजनाले भन्नु त म कडा हुन चाहन्छु, म सिद्धिमिद्धि हल्लिन चाहन्न। परमेश्वरले प्रिय तपाईँ र मलाई जीवित पत्थरहरूको रूपमा बोलाउँदै हुनुहुन्छ। आज परमेश्वरको महिमालाई प्रिजम गर्नु, परमेश्वरको महिमालाई रिफ्लेक्ट गर्नु सजिलोसँगले हुँदैन है। धेरैचोटि हामी एकदमै एकैचोटि अगुवा हुन चाहन्छौँ, एकैचोटि सक्सेसफुल हुन चाहन्छौँ, एकैचोटि माथि पुग्न चाहन्छौँ,
बित्दै है एकैचोटि एकदम माथिल्लो तहमा पुग्न चाहन्छौँ। प्रिय परमेश्वरले चाहिँ हामीलाई अन्धकारमा बनाउनुहुन्छ, अन्धकारभित्र जहाँ हामीलाई कसैले देख्दैन, जहाँ हामी रुइरहेको हुन्छौँ, कराइरहेको हुन्छौँ, हाम्रो दिनहरू यति साह्रो छटपटीमा बितिरहेको हुन्छ। एट द सेम टाइम त्यो छटपटीको दिनहरूमा परमेश्वरले हाम्रो हृदयभित्र परमेश्वरले बनाइराख्नु भएको हुन्छ त्यो पत्थरलाई। अनि जब एउटा समय आउँछ प्रिय, जब एउटा समय आउँछ, त्यो समय पुरा हुन्छ अनि हामी पत्थर बन्छौँ, अनि तब हामी त्यो अन्धकारबाट हामी बाहिर निकालिन्छौँ। अब तपाईलाई म भनौँ, हिरा त्यो पहाड मुनिबाट जब खनेर निकाल्छ, धेरै ठुलो ढुङ्गा हुन्छ, त्यो पत्थर हार्ड कोइला हुन्छ त्यो। अब तपाईले भन्नु होला, वाउ मेरो टाइम सिद्धियो, अब म हिरा बनिसके, ल प्रभु मलाई चलाउनुहोस् अब भनेर भन्नुभयो भने परमेश्वरले भन्नुहुन्छ, एकछिन नहो त अहिलेसम्म कोइलै छस्। कोइला कस्तो हुन्छ? कालो न कालो कोइला हुन्छ। हिरालाई निकाल्छ नि जब त्यो कम्पनीहरूले त्यो भित्रबाट, तब त्यतिखेर त ऊ त कोइलाको ढिक्का हुन्छ, कोइलाको एउटा ढिक्का हुन्छ। अनि उसलाई निकाल्छ बाहिर, अनि बाहिर निकालेपछि बल्ल उनीहरूले कम्पनीमा लान्छ, उनीहरूको ल्याबमा लिएर जान्छ। त्यतिखेरसम्म एकदम कोइला हुन्छ, कडा न कडा, कालो न कालो, घिनै लाग्दो है। अनि त्यस पछाडि के हुन्छ? अर्को प्रोसेस हुन्छ। अब त्यो हिरालाई उनीहरूले मिसिनमा राख्छ, अनि त्यस पछाडि मिसिनमा राखेपछि अब अहिलेसम्म त त्यो कालो न कालो ध्वासै, काम नलाग्ने जस्तो, के हो यस्तो भनेको जस्तो लाग्छ कतिचोटि। प्रिय परमेश्वरले हामीलाई बनाएर निकाल्दाखेरि है, परमेश्वरले हामीलाई हाम्रो हृदयभित्र बनाएर एकदम कडा बनाएर हामीलाई चाहिँ उहाँको महिमाको लागि फुत्ते निकाल्दाखेरि यसो हेर्दा ओहो कस्तो मान्छे त है, यस्तो मान्छेले पनि गर्ला र। कतिचोटि हामी जाने, अब म 2012 मा म ग्रेजुएट भएर म फर्केर नेपाल आएको थिएँ। मैले अमेरिकामा वर्शिपको स्कुल मैले पढेर अनि पास्टरल मिनिस्ट्री पढेर म फर्केर आएँ। अनि त्यतिखेर मैले के सोचेँ, अब चाहिँ म आइएम रेडी, अब चाहिँ म एकदम यही कोइला निकालेको जस्तो के एकदम म चाहिँ अब रेडी, अब मजामै आउँछ मलाई, अब म त डायमन्ड बनिसकेँ सोचेको थिएँ मैले। अनि मैले आई ट्राइड माई बेस्ट है, मैले यति कोसिस गरेँ, प्रभु म अब तपाईँको निम्ति चल्न चाहन्छु, म तपाईँको निम्ति चल्न चाहन्छु, प्रभु मलाई चलाउनुहोस्। अब त मैले जानिसकेँ त, यति धेरै मैले नलेजहरू गेन गरिसकेँ, यति धेरै म अब अनुभवहरू मैले बटुलिसकेँ, अब त मलाई चलाउनुहोस् प्रभु, अब त म रेडी छु। अनि एकदम त्यो हिरा, त्यो कोइला हुन्छ नि, त्यो कोइला निकालेको जस्तो भइरहेको थियो त्यतिखेर। तर परमेश्वरले मलाई तुरुन्तै चलाउनु भएन। मैले नलेज गेन गर्ने बित्तिकै, मैले ग्रेजुएट गर्ने बित्तिकै परमेश्वरले मलाई चलाउनु भएन। अनि परमेश्वरले मलाई अर्को प्रोसेसबाट लिएर जानुभयो, ल्याबमा लानुभयो। अब त्यो हिरालाई ल्याबमा लिएर आए, कोइलालाई, त्यो कोइलाको थुप्रो त्यो ढुङ्गालाई अनि ल्याबमा राखेपछि त्यहाँदेखि ल्याबमा त्यो मिसिन यति साह्रो कडा हुन्छ, त्यो काट्ने मिसिनहरू, त्यो हिरा नै हुन्छ त्यसको त्यो काट्ने धारहरूमा। अनि त्यसबारे त्यो बाहिरको त्यो कोइलाहरू काट्दै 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 गएपछि भित्र सानो हिरा निस्किन्छ है। अनि त्यो काट्दाखेरि दुख्छ प्रिय, एकदम दुख्छ है। म पनि सेवाकायमा छिरे, अब एकदम म चाहिँ भयङ्कर भएँ, अब म चाहिँ सोचेँ। तर प्रिय परमेश्वरले त्यहाँदेखि मलाई ल्याबमा राखेर काट्न सुरु गर्नुभयो है। अनि काटेको मनपर्छ हामीलाई? मन पर्दैन कसैलाई पनि, काट्न थाल्नु भयो प्रभुले है। बितेको 2019 को अप्रिल महिनामा मेरो एक्सिडेन्ट भयो प्रिय। म बस मुनि छिरे, बसले मलाई कुचाए माथिबाट, यो मेरो हातले भएर म पन्जा लाउँछु है। आई वाज अलमोस्ट डेड, म मरिसकेको थिएँ। मान्छेले मलाई तानेर निकाले बस मुनिबाट
है मेरो टाउको गएको थियो, पछाडिको चक्काले मेरो टाउको कुच्चन आँटेको थियो, मैले टाउको निकाले मेरो हातमाथि एउटा बस गयो, मान्छेले प्याक भएको बस है, अनि मेरो हात काचाक कुचुक भयो, सबै मेरो नसा मासुहरू सबै के भन्छ बाटोमा छरियो है। काटेको हामीलाई मन पर्दैन, काट्दाखेरि हामीलाई झिजो लाग्छ, रिस उठ्छ परमेश्वरसँग। प्रभु म तपाईँको लागि गरिरहेको छु, किन यस्तो हुँदैछ, तपाईँ कहाँ हुनुहुन्छ? दुष्टहरू तपाईँको विरुद्धमा जानेर फलिफाप गरिरहेका छन्, उन्नति गरिरहेका छन्। किन तपाईँको छोराछोरीहरूलाई, तपाईँको भय र डरमा हिँड्नेहरूलाई तपाईँले यस्तो गर्नुहुन्छ? मेरो पनि त्यही थियो प्रार्थना। तर जब म लडेर म उठेँ, मलाई 2-3 जना मान्छेले उठायो, मैले सोचेँ अब मेरो हात चाहिँ छैन भनेर सोचेँ। मैले मेरो हात पनि हेरिनँ, किनभने म अति नै डराएको थिएँ। 2-3 जना मान्छेले उठायो, मेरो हात मैले माथि गरेँ, अनि त्यसपछि मलाई उनीहरूले लिएर गयो। तर जब म तलबाट निक्लेँ बाहिर, निक्लिने बित्तिकै उनीहरूले मलाई उचाल्ने बित्तिकै मेरो पहिलो मुखबाट शब्द के आयो भने, प्रभु धन्यवाद छ, तपाईँ जान्नुहुन्छ तपाईँ के गर्दै हुनुहुन्छ। म त्यो दिन बिरामी थिएँ, एकदमै बिरामी थिएँ। अनि एउटा यहाँ ठुलो क्रुसेड हुँदै थियो, अनि त्यो क्रुसेडमा वर्सिप टिमहरूको लागि के गरिदिनु, हजुर आइदिनुहोस्, हजुर आइदिनुहोस्, हजुर आइदिनुहोस् भनेर बिरामी मान्छे, म घरमा बसिरहेको मान्छे जबरजस्ती मलाई फोन गरेर बोलायो। मैले भने म फोनबाट मिलाइदिन्छु, केही छैन, प्रभुको काम गर्न म पछाडि हट्दिनँ। तर त्यो दिन मलाई फोन यति साह्रो आयो, अनि म जानु करे लाग्यो, गएँ। मिटिङ सकेर मिलाएर फर्केर बाहिर मात्रै निस्केको थिएँ, मलाई बसले हान्यो। अनि मेरो हृदयभित्र पनि, प्रभु मैले के चाहिँ काम बिगारेको छु, आखिर मैले के चाहिँ त्यस्तो नराम्रो कुरा गरेको छु तपाईँको विरुद्धमा? किन चाहिँ प्रभु मेरो जीवनमा यस्तो कुराहरू भइरहेको छ? आज हुने थियो होला, तर मैले त्यो भनिनँ त्यतिखेर। अनेस्टली म तपाईँहरूलाई भन्दैछु, मेरो हृदयभित्रबाट प्रभुलाई मैले भने, प्रभु तपाईँ के गर्नु हुँदैछ, तपाईँ जान्नुहुन्छ। म कसैलाई ठगेर चोरेर नराम्रो गरेर तपाईँको विरुद्धमा हिँडेको मान्छे होइन, तपाईँ जान्नुहुन्छ। मेरो जीवनमा तपाईँको योजना छ। सायद मेरो यो हात अब काम नलाग्ला, तर आई स्टिल ट्रस्ट यु। म तपाईँलाई भरोसा गर्छु। तपाईँले जे निर्णय गर्नुभएको छ, सही निर्णय गर्नुभएको छ। मैले प्रभुलाई यसरी धन्यवाद दिएँ। यो चाहिँ 2019 को कुरा हो, अप्रिल महिनाको कुरा हो। तर 2012 मा जब मैले परमेश्वरलाई प्रभु मलाई चलाउनुहोस् भन्दाखेरि प्रभुले मलाई काट्दै छाड्दै म धेरैवटा सिचुएसन्सहरूबाट, एकदमै डरलाग्दो सिचुएसन्सहरूबाट म गुज्रेर आएको छु यो बितेको 8 वर्षमा प्रिय। अनि मलाई यस्तो लाग्यो कि अब त्यो हिरालाई त्यो ल्याबभित्र राखेर परमेश्वरले काट्दै हुनुहुन्छ। अब चाहिँ के हो त, अब हिरा चाहिँ निक्ल्यो, हिरालाई निकालेको छ, तर त्यो हिरा त्यतिखेरसम्म टल्किँदैन, त्यतिखेरसम्म बिक्री हुँदैन जतिखेरसम्म त्यो हिरालाई पुरा काटेर छाटेर चारैतिरबाट पुरा काट्न पर्छ त्यो हिरालाई। अनि एउटा भित्रबाट हिरा निस्किन्छ, अलिअलि टल्किन थाल्छ, अनि त्यसबारे फेरि अर्को मेसिनमा लिएर जान्छ, अनि त्यो अर्को मेसिनमा राखेपछि त्यहाँदेखि कस्तो खाले सेपमा काट्ने, अब फेरि काट्ने प्रोसेस सुरु हुन्छ। त्यहाँ कटिङ हुन्छ, कस्तो प्रकारको चाहिँ अब एजेसहरू बनाउने, ताकि लाइट पर्दाखेरि कसरी टल्कियोस्, त्यो हिराको टाइप कस्तो बनाउने, अनि कटिङ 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 एकदमै प्रुनिङ। यीशु ख्रीष्टले भन्नुभएको छ नि, जुन हाँगाहरू फल फलाउँछ त्यसलाई पिताले छिमल्नुहुन्छ ताकि त्यसले अझै फल फलाओस्। अनि छिमल्नुहुन्छ परमेश्वरले तपाईँ र मलाई। अनि जब छिबल्दै काट्दै लानुहुन्छ, अनि कस्तो खाली सेपमा उहाँले, अनि हामीले गीत गाउँछन्, तोडफोड गरी जोड्नुहोस् प्रभु है, तपाईँले चाहे जस्तो भाँडो मलाई बनाउनु, चाहे जस्तो भाँडो प्रभुले डिजाइन गर्छ, यसलाई म यस्तो हिरा बनाउँछु, यसलाई चाहिँ म कोहिनुर जस्तो बनाउँछु, मुनिबाट चुच्चो बनाउँछु, माथि पुरा काट्छु। परमेश्वरले काट्नुहुन्छ, हामीलाई सेपमा ल्याउनुहुन्छ। अब तेस्रो प्रोसेस चाहिँ सेप गर्ने। अघिको बाहिरको कोइलाहरू पुरै निकालेर भित्रको हिरा एउटा यो चाहिँ यति पार्ट चाहिँ हिरा हो। अब चाहिँ फेरि कटिङ हुन्छ। कटिङ चाहिँ के को लागि? सेप बनाउनको लागि। अनि सेपिङ हुन्छ। अनि सेपिङमा पनि प्रिय हो, तपाईँ र मलाई यति साह्रो काटिन्छ कि यति साह्रो काटिन्छ, त्यस पछाडि त्यो प्रोसेस जब सिपिन्छ तब टक्क हिरा निस्किन्छ। ल अब चाहिँ हिरा, अनि मात्र मान्छेहरूले त्यसको दाम लाउँछ।
अनि मात्र त्यसमा यसो लाइट लाउँदाखेरि त्यो हिरा टल्किन थाल्छ। अघि यो कोइलामा त टल्किँदैन प्रिय। परमेश्वरले तपाईँ र मलाई लुसिफरको शरीरमा जस्तै त्यो पत्थरबाट परमेश्वरको महिमालाई छर्न उहाँले चाहनुहुन्थ्यो भने आज तपाईँ र मेरो जीवनबाट उहाँको महिमालाई उहाँले छर्न चाहँदै हुनुहुन्छ। हामीलाई जीवित पत्थरहरूको नाम दिनुभएको छ। त्यो पुजारी जसले परमेश्वरको महिमालाई बोकेर हिँड्छ, परमेश्वरको महिमालाई छर्ने काम गर्छ, उहाँको स्वभाव र गुणहरूलाई मानिस कहाँ ल्याइदिन्छ, उहाँको महानतालाई मानिस कहाँ ल्याइदिन्छ, उहाँको क्षमालाई मानिसहरू कहाँ ल्याइदिन्छ। त्यो सेवाको लागि परमेश्वरले तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ। अनि आज जतिजना तपाईँहरू काटिने प्रक्रियामा हुनुहुन्छ भने कतिजना त तल गहिरोमा एक्लोमा तपाईँ हुनुहुन्छ, अन्धकारमा तपाईँलाई प्रभुले बनाउँदै हुनुहुन्छ नि धैर्य राख्नुहोस्। परमेश्वरले तपाईँलाई हिरा बनाउँदै हुनुहुन्छ। आमेन। हिरा बनाउँदै हुनुहुन्छ। अब तपाईँलाई चाहिँ हिरै बन्नु मन लाग्दैन, होइन म त हिरा बन्दिनँ, यो हिरा बन्नु त एकदम गाह्रो रहेछ, म हिरै बन्न चाहन्न भनेर भन्नुहुन्छ भने त्यो म तपाईँलाई त्यसको लागि केही सल्लाह दिन सक्दिनँ प्रिय। तर तपाईँ चाहिँ हिरा बन्न चाहनुहुन्छ, परमेश्वरको इच्छा अनुसारको व्यक्ति बन्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि त्यो प्रोसेस र त्यो प्रक्रियाबाट प्रभुले तपाईँलाई लानुहुन्छ अनि तपाईँलाई बनाउनुहुन्छ। अनि के हुन्छ प्रिय, हिरा साह्रै नै कडा। त्यो हिरालाई नि यत्रो सानो हिरालाई तपाईँको कसैको औँठीमा हिरा छ भने त्यो सानो हिरालाई निकालेर राख्नुहोस् कि 20 किलोको हमरले हिर्काउनुहोस् कि केही पनि हुँदैन त्यसलाई। यति साह्रो कडा हुन्छ हिरा, यति साह्रो कडा हुन्छ त्यसले जेलाई पनि काट्न सक्छ, त्यो जहाँ पनि पस्न सक्छ, बेसी कडा भएर। हार्डेस्ट सब्सटेन्स इन द वर्ल्ड, संसारमा पाउने सबभन्दा हार्ड सब्सटेन्स हिरा। परमेश्वरले तपाईँ र मलाई हार्डेस्ट बनाउन चाहनुहुन्छ। आमेन। शैतानको कुनै पनि शक्ति, शैतानको कुनै पनि त्यसको युक्ति, शैतानको कुनै पनि बाणहरू, शैतानको कुनै पनि योजनाहरू प्रिय उहाँको पत्थरहरूको अगाडि टिक्न सक्दैन। परमेश्वरको महिमा बोक्ने मान्छेहरू चाहिँ त्यस्तो डरलाग्दो टफ, त्यस्तो डरलाग्दो एकदमै टफ कडा हुँदछ। तर त्यो कडा हुनको लागि, त्यो टफ हुनको लागि हामीलाई परमेश्वरले त्यो प्रक्रियाबाट भएर लिएर जानुहुन्छ। अनि त्यो धेरैचोटि चाहिँ के हुन्छ भन्दाखेरि प्रिय, प्रक्रिया चाहिँ एकदम गाह्रो समय हो। प्रक्रियामा चाहिँ धेरैजना मान्छेहरू फेल खान्छ। कस्ता मै हुँ भन्ने मान्छेहरू पनि भयो अब सक्दिनँ, आम डन, म चाहिँ भयो, म सिद्धि, अब म हुँदैन। प्रिय तपाईँलाई प्रभुले प्रक्रियाबाट लिएर जाँदै हुनुहुन्छ। जतिजना तपाईँलाई लाग्छ तपाईँ दुःख, समस्या, अभाव, घटी, कमी, चिन्ता, फिक्री, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँलाई प्रभुले पत्थर बनाउँदै हुनुहुन्छ। आमेन। किनकि प्रभुको योजना छ तपाईँको जीवनमा। प्रभुले तपाईँलाई तपाईँको जीवनबाट एकदमै ठुलो काम गर्न खोजिराख्नु भएको छ। फेरि एकचोटि भनौँ त, म हिरा हुन चाहन्छु, उहाँको महिमालाई छर्न चाहन्छु। आमेन। परमेश्वरले आजको यो सेसनमा हामीलाई आशिष दिउन् र प्रभुले हामीलाई फेरि पनि उहाँको वचनद्वारा जे कुराहरू भन्नुभएको छ प्रिय, हामी एकदम हृदयबाट लिने कोसिस गरौँ। किनकि प्रभुले हामीलाई बनाउँदै हुनुहुन्छ। यो समय फेरि पनि म हाम्रो आदरणीय